Yoho, Image Group of Companies. र तपाईँ सुन्दै हुनुहुन्छ इमेज एफएम 97.9। नमस्ते, बोन्जुर, सुन्दै हुनुहुन्छ कार्यक्रम बोन्जुर नेपाल, फ्रान्सेली केन्द्रको प्रस्तुति कार्यक्रम बोन्जुर नेपाल तपाईँ सुन्न सक्नुहुन्छ हरेक शनिबार इमेज एफएम 97.9 मा, हरेक शनिबार साँझ 36 देखि 7:30 सम्म। मेरो नाम शशी अनि तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम बोन्जुर नेपालमा। दोस्रो एपिसोड हो यो, दोस्रो कार्यक्रम हो यो, त्यसैले कौतूहल लाग्न सक्छ तपाईँहरूलाई बोन्जुर नेपाल के हो भनेर। फेरि पनि भन्छु, बोन्जुर नेपाल आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रले हरेक हप्ता शनिबार साँझ 36 देखि 7 बजेसम्म सञ्चालन गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामी फ्रान्सेली केन्द्रको सम्बन्धमा, यस कार्यक्रममा हामी फ्रेन्च भाषाको सम्बन्धमा, फ्रेन्च कल्चरको सम्बन्धमा जानकारी दिने गर्छौँ। फ्रान्सेली केन्द्र टेकु स्थित त्रिपुरेश्वर स्थित टेकु रोडमा रहेको छ र फ्रान्सेली केन्द्रको मुख्य काम भनेको फ्रेन्च भाषा नै सिकाउनु हो। अरू के हुन्छ त फ्रान्सेली केन्द्रमा, यो कुरा जानकारी दिलाउनको लागि, यो कुरा भन्नको लागि आज हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ आलियस फ्रान्सेजको डिरेक्टर भेरोनिक बेकिया र आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रको डेप्युटी डिरेक्टर प्रबिन विक्रम राणा। दुवैजनालाई धेरै धेरै स्वागत छ। बिहा भन्यो भेरोनिक। Bonsoir, namaste. Bonsoir, namaste. सरलाई पनि धेरै धेरै स्वागत छ। Bonsoir, namaste. कार्यक्रम सुरु गर्नुभन्दा अगाडि पहिला अलिकति थोरै जानकारी दिन्छु। आलियस फ्रान्सेज एउटा फ्रेन्च भाषा नै, मुख्यतया फ्रेन्च भाषा नै सिकाउने संस्था हो र यस सम्बन्धमा तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको अन्तिम अन्तिममा फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006525 4006526 4005625 4005526। अब धेरै कुरा त आजको हाम्रो कार्यक्रम गर्दा गर्दै नै हामी जानकारी गराइ नै हाल्छौँ, त्यही भएर सिधै नै कार्यक्रम सुरु गरौँ, होइन प्रवीण सर? कार्यक्रम सुरु गरौँ, होइन? सबभन्दा पहिला उहाँको नाम भेरोनिक बेकिया र भेरोनिक बेकियाले फ्रेन्च भाषामा बोल्नुहुन्छ र यसको ट्रान्सलेसन चाहिँ हामीलाई प्रवीण सरले गरिदिनुहुन्छ। प्रवीण सर, तपाईँ रेडी ट्रान्सलेसनको लागि? एकदमै। ए भेरोनिक, बुझे पुग्नु त एमिसियो? Oui, bien sûr. Allez, on commence. सबभन्दा पहिलो प्रश्न भेरोनिक बेकिया, तपाईँ आफ्नो परिचय दिनुहोस्। भेरोनिक, est-ce que vous pouvez vous présenter? Oui, bien sûr. Donc, je m'appelle Véronique Becchia. Je viens de Paris. J'ai, à la suite de mes études littéraires, poursuivi dans une classe préparatoire, littérature et art. Mon nom est Véronique Becchia. Je suis en Paris, je suis en Népal. Je suis en Népal, je suis en literature sambandhi adhyayan gare, tyasko lagi preparation class haru gare ra tyaspachi maile literature sambandhi padhai gare. Et j'ai ensuite continué avec une licence en communication à la Sorbonne à Paris et un master en école de commerce à l'ESC Grenoble. Ra tespachi maile Sorbonne University ma economic sambandhi snatak ta bachelor level ma ko adhyayan gare, tespachi maile management ra commerce sambandhi padhai chai business school Grenoble ma gare maile. Et j'ai eu la chance de passer un semestre en Australie dont je vous parlerai un petit peu tout à l'heure. Ra tespachi maile chai ek satra अर्थात् 6 महिना चाहिँ अस्ट्रेलियामा गएर अध्ययन गर्ने पनि मौका पाएको थिएँ। त्यसबाट म केही कुरा अहिले पछि पनि गर्नेछु। धेरै धेरै धन्यवाद। उहाँको नाम हामीले थाहा पाइसक्यौँ, उहाँको नाम भेरोनिक बेकिया। उहाँ आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रको डाइरेक्टर हुनुहुन्छ अनि उहाँले फ्रेन्च भाषामा बोल्दै हुनुहुन्छ अनि फ्रेन्च भाषामा बोलेको जस्ताको तस्तै ट्रान्सलेसन चाहिँ आलियस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रकै डेप्युटी डिरेक्टर प्रवीण विक्रम राणाले गर्दै हुनुहुन्छ। प्रवीण सर, हुन त तपाईँलाई अलिकति योभन्दा कुराकानी अगाडि बढाउनुभन्दा छोटो क्वेसन, तपाईँले धेरैजना को भाषा यसरी बोलेको ट्रान्सलेसन गरिसक्नुभयो, होइन? कस्तो लाग्छ यो ट्रान्सलेसन गर्दा? ट्रान्सलेसन गर्ने भनेको कस्तो हुन्छ भन्दाखेरि, अब यसको लागि अलिकति अगाडि त प्रिपरेसन गरिन्छ, होइन? र अर्को यसमा चाहिने चाहिँ कस्तो भन्छ, त्यो मान्छेलाई बुझ्ने र कस्तो हुन्छ नि, अनि त्यस चाहिँ जुन चाहिँ एउटा सिचुएसनलाई एक्सेप्ट गरेर कुनै कुनै बेला इम्प्रोभाइज पनि गर्न सक्नुपर्छ भनेको मतलब उहाँले भने कुरालाई न अरू बङ्ग्याउने होइन कि, यसलाई भनिन्छ इन्टरप्रिटेसन गर्ने भनिन्छ, यसलाई अब साइमल्टेनियस ट्रान्सलेसन नभनेर यसलाई इन्टरप्रिटेसन भनिन्छ। उहाँले भन्न खोजेको कुराको सार हामीसम्म भएको अरू श्रोताहरूलाई पुर्याउने। ओके,
Thank you so much. This is a great job. Before I come back to Véronique Becchia, hami sanga French bhasha ko barema arthat alis phonsis ko barema tapai dherai bhanda dherai jankari lina chahanuhuncha bhane, we will take a call. Hami phone pani linchhau. Hamro studio ko telephone number 4006525. Abako lagi chai, I'll come back to Véronique Becchia. Véronique, alikati bhandinus yo alis phonsis ke ho ra alis phonsis le Nepal ma ke garcha? Véronique, est-ce que vous pouvez un petit peu expliquer qu'est-ce que l'Alliance française fait exactement à Katmandou et le rôle de l'Alliance française? L'Alliance française est une association de droit local qui a pour but de mettre en avant la langue française et la culture française et les échanges entre le Népal et la France. Alliance française, ben, il y aura guère, sarkari sansta ko rupma sanchalan bhairako cha. यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा फ्रान्सेली भाषाको प्रवर्धन गर्ने र फ्रान्सेली संस्कृतिको प्रवर्धन गर्ने त्यसको भन्नुको बावजुद अर्को यसको मुख्य उद्देश्य भने दुई देश बीचको बीचमा रहेको सांस्कृतिक सम्बन्धलाई मलाई चाहिँ अझ बढी बढाउने काममा पनि यसको योगदान रहने गर्दछ हजुर अझै थपेर भन्दाखेरि ठिकै छ अनि अलिस फ्रान्सेसले विशेष गरी चाहिँ French class runi dinjaina. Est-ce que l'Alliance française donne uniquement les cours de français en ce moment? Non, on est également donc un centre culturel et le seul centre d'examen reconnu pour les certifications d'ELF, TALF. Rena, hamile bhasha matra padaunaina, hamile bhasha ko bawajud agi bhaneko jastai hamile bibhinna sanskritik karyakram haru garchau dui deshlai jodne garera ra hami chai नेपालमा चाहिँ यो फ्रान्सेली जति पनि आधिकारिक परीक्षाहरू जुन चाहिँ भनौँ न अफिसियल एक्जाम्स भन्छौँ त्योहरूको चाहिँ हामी चाहिँ आधिकारिक संस्था हौँ यो बाहेक अर्को प्रश्न चाहिँ यो आलिस फ्रान्सेसमा फ्रान्सेली केन्द्रमा कस्तो कस्तो किसिमको फ्रेन्च क्लासहरू दिइन्छ À part l'examen, quel type de cours l'Alliance française donne au public népalais? On enseigne des cours de français aux adultes, aux enfants, dans les écoles népalaises, aux étudiants de différentes universités et collèges. Nous avons l'Alliance française, बाहेक हामीले अब बाहिर पनि क्लासहरू दिने गर्दछौँ विभिन्न यो कलेज लेभलमा गएर पढाउनेदेखि स्कुलहरूमा गएरसम्म हामीले कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ Et on enseigne également à des publics plus spécifiques comme les ONG, les professionnels du tourisme, du médical et les gens qui souhaitent partir en France. र त्यो बाहेक अब हामीले यो साधारण क्लास भनौँ न एउटा जनरल क्लास बाहेक हामीले चाहिँ अब अरू विशेष क्लासहरू जस्तो पर्यटन व्यवसायमा लागेका पथ प्रदर्शकहरू टुरिस्टहरूको लागि गाइड गर्नेहरूको लागिदेखि लिएर अब मेडिकल क्षेत्रमा लागेका मान्छेहरूदेखि लिएर फ्रान्समा पढ्न जानको लागि विशेष उद्देश्य राखेका विद्यार्थीहरूको लागि पनि हामीले विशेष कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ हजुर धेरै धेरै धन्यवाद वेरुणले हामीलाई धेरै कुरा बताउनु भयो सो यो बताउनु भएको उहाँले बताउनु भएको कुनै पनि पोर्टफोलियोभित्र तपाईँ पर्नुहुन्छ र तपाईँलाई फ्रेन्च सिक्न जरुरी जस्तो लाग्छ भनेदेखि आलिस फ्रान्सेज इज द वान एन्ड ओन्ली वान द बेस्ट प्लेस टु लर्न फ्रेन्च ल्याङ्ग्वेज र अहिले पनि हाम्रो त्यहाँ क्लासहरू गइरहेको छ र अब आउने सेसन चाहिँ अगस्ट 22 सेप्टेम्बर 30 छ त्यसैले तपाईँ फ्रेन्च भाषा सिक्न चाहनुहुन्छ भने अगस्ट 22 सेप्टेम्बर 30 यो सेसनमा आफ्नो एडमिसन गर्न सक्नुहुन्छ यो प्रश्नकै क्रममा म फेरि पनि वेरोनिकलाई अर्को एउटा प्रश्न वेरोनिक चाहिँ नेपाल आउनुभन्दा अगाडि अस्ट्रेलियामा पनि अस्ट्रेलियाको आलिस फ्रान्सेज अर्थात् अस्ट्रेलियाको फ्रान्सेली केन्द्रमा उहाँले कार्य गरिसक्नु भएको छ र अहिले चाहिँ नेपालमा रहेको आलिस फ्रान्सेजको टिमलाई उहाँ लिड गर्दै हुनुहुन्छ एज अ डिरेक्टर हाम्रो प्रश्न चाहिँ वेरोनिक तपाईँलाई कस्तो अनुभव हुन्छ तपाईँ अस्ट्रेलियामा काम गर्नुभयो फ्रेन्च मान्छे अनि फेरि नेपाल आएर काम गर्दै हुनुहुन्छ कस्तो अनुभव रह्यो हुँदैछ Véronique, donc vous avez travaillé aussi en Australie, à Brisbane, donc dans un environnement australien, on peut dire. Et là maintenant, vous dirigez en tant que directrice l'équipe de l'Alliance française de Katmandou. Et quel est votre sentiment de travailler en Australie et travailler au Népal
Est-ce que vous pouvez nous dire un petit peu? Alors, c'est la beauté des alliances françaises, c'est qu'on travaille en réseau. Donc, c'est un réseau qui est mondial. Ici, on appartient au réseau indien, qui est culturellement très différent, bien sûr, du réseau australien, notamment en termes du public à qui on enseigne. En Australie, c'était des personnes qui avaient 40 ans et plus. Ici, à l'Alliance, on a une population très jeune. हाम्रो चाहिँ यो के भन्दाखेरि यो एलियन्स फोर्सेस भनेर चाहिँ यसमा काम गर्दा चाहिँ हामी एउटा नेटवर्कको रूपमा काम गर्छौँ जस्तो अस्ट्रेलियन भनेको नि एउटा अस्ट्रेलियन नेटवर्कभित्रको भयो भने अब हाम्रो नेपालको ऊ चाहिँ यो चाहिँ हामी इन्डियासँगको नेटवर्क अन्तर्गत काम गरिरहेछौँ र अब अस्ट्रेलियामा काम गर्दाखेरिकोमा चाहिँ अस्ट्रेलियन पढ्ने विद्यार्थीहरू चाहिँ एकदमै वयस्क रूपका विद्यार्थीहरू थिए भने यहाँ चाहिँ एकदमै फरक किसिमको विद्यार्थीहरू छन् यहाँ Et puis il y a la langue et la culture qui au départ était une vraie barrière pour moi de ne pas parler le népali mais aussi un vrai challenge et c'est ce qui rend l'expérience très intéressante en ayant appris un petit peu et en ayant mieux compris la culture népalaise qui est plus difficile à appréhender que la culture australienne. र अब सुरुमा काम गर्न आउँदाखेरि अब जुन भाषाको चाहिँ हामीलाई अप्ठ्यारो पर्छ र त्यसले गर्दा चाहिँ र संस्कृति पनि फरक भएकोले केही अलिकति टाइम लाग्यो तर अब त्यही नै हो हाम्रो लागि च्यालेन्ज भनेको हामीले काम गर्ने र फरक किसिमको वातावरणमा गएर भिजेर काम गर्न सक्नु भने नै त्यो चाहिँ एकदमै ठुलो उपलब्धि हुन्छ हाम्रो लागि Et enfin, ce qui est très agréable de travailler ici à Katmandou, c'est qu'on a une solidarité dans l'équipe où les gens sont prêts à s'entraider, à faire des choses et ça nous permet de faire plus de choses que ce qu'on pourrait faire dans un pays comme l'Australie. र अब त्यो भन्दाखेरि फरक भन्नाले मुख्य फरक चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो नेपालमा यहाँ नेपालमा र काठमाडौँको जुन एलियन्स फोर्सेसको टिम छ त्योभित्र चाहिँ एक किसिमको एकदमै सौहार्दपूर्ण वातावरण र सोलिडारिटी छ एक आपसमा धेरै नै सहयोग गरेर काम गर्ने वातावरण छ त्यसले गर्दाखेरि हामीले यहाँ विभिन्न किसिमका कामहरू बिना सङ्कोच गर्न सक्छौँ भेरोनिकलाई यो प्रश्नको उत्तरको लागि पनि धेरै धेरै धन्यवाद र खुसी लाग्यो अनि कत तपाईँको उत्तर सुनेर म पनि अलिअलि फ्रेन्च बोल्छु हजुर सो यो कार्यक्रमको नाम हो बोन्जुर नेपाल यो कार्यक्रम आउने गर्छ हरेक शनिबार साँझ 36 सात बजेसम्म इमेज एफएम 979 पूर्वबाट पश्चिमबाट जताततैबाट हामीलाई सुन्दै हुनुहुन्छ र फ्रेन्च भाषा फ्रेन्च संस्कृतिसँग तपाईँको कुनै पनि सवाल छ कुनै पनि प्रश्न छ भने हामीलाई फोन गर्नुहोस् 4006525 समयमा अन्तिममा तपाईँले कल गर्नुभयो भने तपाईँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र आलेस फ्रान्सेजमा अहिले सम्भव छैन तपाईँलाई कुराकानी गर्न कुनै समय आलेस फ्रान्सेज अर्थात् फ्रान्सेली केन्द्रमा फोन गरेर सोधपुछ गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802022755 सजिलो छ यो सम्झनको लागि 9802022755 यो पछि मेरो एक दुईवटा प्रश्न आलिस फ्रान्सेसका डेप्युटी डिरेक्टर प्रबिन रानासँग छ तर अहिलेको लागि एउटा सानो म्युजिकल ब्रेक लिउँ जस्तो लाग्यो भेरोनिक विल टेक अ स्मल म्युजिकल ब्रेक एउटा गीत सागलोतले हामीलाई आलिस फ्रान्सेसमा कम्युनिकेसन अफिसर हुनुहुन्छ उहाँ सागलोत उहाँको नाम उहाँले एउटा गीत छानिदिनु भएको छ हाम्रो लागि यो गीत मलाई पनि एकदमै मनपर्छ यो गीतले भन्दैछ Je veux, arrêtez, I want. Donne-moi une suite au Ritz, je n'en veux pas. Des bijoux de chez Chanel, je n'en veux pas. Donne-moi une limousine, j'en ferai quoi? Pa-pa-da-pa-pa-pa-da. Offrez-moi du personnel, j'en ferai quoi? Un manoir à Neuchâtel, ce n'est pas pour moi. Offrez-moi la tour Eiffel, j'en ferai quoi? Pa-pa-la, pa-pa-pa-la. Je veux de l'amour, de la joie, de la bonne humeur. Ce n'est pas votre argent qui fera mon bonheur. Moi je veux crever la main sur le cœur. Découvrir ma liberté, oubliez donc tous vos clichés, bienvenue dans ma réalité. J'en ai marre de bonnes manières, c'est trop pour moi, moi je mange avec les mains et
suis comme ça, je parle fort et je suis France, excusez-moi. Fini l'hypocrisie, moi, je me casse là, j'en ai marre des langues de bois. ओके okay, यो एकदमै राम्रो गीतपछि हाम्रो कार्यक्रम बोन्जु नेपालमा फेरि पनि धेरै धेरै स्वागत छ मेरो नाम सशी र यो कार्यक्रम सुन्न सक्नुहुन्छ तपाई एमएसएफएम 979 मा हरेक शनिबार 36 देखि 7 बजे सम्म साँझ र यो हाम्रो दोस्रो एपिसोड हो आज हामीसँग हुनुहुन्छ आलियस फन्सेज अर्थात फ्रान्सेली केन्द्रका डाइरेक्टर वेरोनिक बेकिया र डेप्युटी डाइरेक्टर प्रबीन विक्रम राणा केही कुराकानी गर्यौँ अब चाहिँ म प्रबीन सरलाई प्रश्न सोध्छु प्रबीनजी तपाईँ कुनै समयमा प्रविन सर तपाईँ कुनै समयमा यो फ्रेन्च भाषाको विद्यार्थी अहिले आएर यो पोर्टफोलियोमा फ्रेन्च भाषाको पोर्टफोलियोमा एउटा प्रोफेसनल तपाईँको आफ्नो अलिकति एक्सपिरियन्स र एउटा आन्सर भनिदिनुहोस् कि सिम्पल मान्छेले बुझ्ने गरी किन फ्रेन्च भाषा सिक्ने नेपालमा अब सिम्पल एउटा वर्डमा भन्नु पऱ्यो भने त आफूलाई आफ्नो व्यक्तित्व एक किसिमको धेरै नै परिवर्तन गर्दो रहेछ एउटा अर्को भाषा पढ्दाखेरि किन भन्दाखेरि अरूको समाजलाई चिन्ने मौका पाएपछि आफ्नो एकरोपन फरक हुने र कुनै पनि चिजलाई हेर्ने दृष्टि फरक हुने रहेछ त्यो चाहिँ धेरै नै ठुलो उपलब्धि हो जस्तो लाग्छ व्यक्ति एउटा व्यक्तिको लागि र अब अर्को कुरा यहाँ नेपालमा किन फ्रेन्च पढ्ने यसले के हुन्छ भन्दाखेरि अब अघि भर्खरै हामीले कुराहरू गऱ्यौँ हाम्रो क्लासहरू यो छ भन्दाखेरि जस्तो अब पर्यटन क्षेत्रमा लागेका मान्छेहरू जुन चाहिँ एनजिओ अथवा एनजिओमा काम गर्न चाहने व्यक्तिहरू त्यस्तै गरेर युएनमा सर्भिस गर्न चाहने व्यक्तिहरू त्यस्तै गरेर अब फ्रान्समा पढ्न जान इच्छा भएका व्यक्तिहरू र अब नेपालमा पनि केही क्यारियर गर्ने हो भने जस्तो अहिले पनि अब यहाँ नेपालमा धेरै फ्रेन्च एनजिओहरू काम गरिरहेका छन् साना रूपमा अथवा ठुला रूपमा गरेर त्यस्तै हो भने अर्को चाहिँ एउटा हामीले नपत्याउने किसिमले शिक्षकको पनि एउटा ठुलो माग छ यहाँ त्यसमा पनि मान्छेले आफ्नो क्यारियर बनाउन सक्छन् होइन अब यी कारण हुन् नेपालमा हामीले फ्रेन्च किन पढ्ने भनेर भन्दाखेरि चाहिँ त्यो माथि तपाईँले अघि सबभन्दा पहिलो पटक जोड्नु भयो कि कल्चरल पार्ट होइन हामी एउटा कल्चरमा हुर्किरहेका हुन्छौँ र अर्को कल्चर बुझ्नु र त्यो बुझेपछि त्यसबाट सिक्नु होइन यो एकदमै महत्त्वपूर्ण छ होइन र त्यसले गर्दाखेरि यो जुन हामीले कल्चरल डाइभर्सिटीलाई एक्सेप्ट गर्ने भन्छौँ नि अरूको चिजलाई पनि मान्यता दिने र बुझ्न खोज्ने र त्यसलाई एक्सेप्ट गर्ने चाहिँ धेरै नै मान्छेलाई एउटा व्यक्तित्वमा धेरै परिवर्तन ल्याउँदो रहेछ भनौँ न कल्चरल्ली हामी मच्योर पनि हुन्छौँ अरूको कल्चरलाई रेस्पेक्ट गर्न सक्ने एक्सेप्ट गर्न सक्ने होइन र आफ्नो कल्चर पनि त्यही कल्चरले सेयर गर्न सक्ने हो त्यही नै हो आफू जस्तो एक किसिमले हिँडिरहेको छ अब जस्तो हामीलाई भन्छौँ नि हामी अङ्ग्लो स्याक्सन खालि बिबिसी र सिएनएनले भनेको कुरालाई मात्र सुन्ने गर्दाखेरि अब हामीलाई एडभान्टेज के छ भने हामीलाई फ्रेन्चले भनेको कुरा पनि एउटा अर्को कुराहरू पनि बुझ्न सक्ने हामीसँग क्षमता भयो भन्दाखेरि हामीले एनालाइसिस गर्न सक्ने हामीसँग अब धेरै ठुलो ट्यालेन्ट नभने ए अर्को दुनियाँले त अर्को तरिकाले नि सोच्दो रहेछ नि भनेर त्यसलाई हामीलाई लिन सक्ने क्षमतामा एकदमै विकास भएको चाहिँ हामी महसुस गर्दा धेरै विद्यार्थीहरूमा जसले हाई लेभल गर्छन् उनीहरूमा मैले त्यो पाएको छु उनीहरूको व्यक्तित्व चाहिँ धेरै नै परिवर्तन हुन्छ र जुन कुरा हाम्रो जस्तो तरल राजनीतिक भएको देशमा एकदमै जरुरी छ एकदमै जरुरी छ एनालाइसिस गर्न सक्ने एउटा मात्र एकरो नभएर अरूले कुरा पनि सुन्न सक्ने दुई तिनवटा कुराहरू हुन् धेरै धेरै धन्यवाद प्रवीण सर यो प्रश्नको लागि म तपाईँसँग छोटोमा एक मिनटमा तपाईँ भनिदिनुहोस् ट्रान्सलेसन डेस्क पनि छ हामीसँग ट्रान्सलेसन डेस्क अब अर्को कुरा मुख्य अब मैले भनौँ न 20 वर्षमा पढ्न सुरु गरेको है फ्रेन्च भनेपछि नसक्ने भन्ने केही पनि छैन मान्छेले आजको उमेरमा अब मैले झन्डै 12-15 वर्ष क्यारियर हुन लाग्यो त्योदेखि मैले ट्रान्सलेसन गरेर आएको छु भन्दाखेरि यो पनि ट्रान्सलेसनको पनि एउटा स्कोप छ नेपालमा अब धेरै नै नेपालीहरू अहिले फ्रान्समा गएर बसेका छन् धेरै किसिमको आदान प्रदानहरू बढिरहेछ त्यसले गर्दा पढ्न जाने विद्यार्थीहरू पनि बढिरहेछ त्यसले गर्दाखेरि ट्रान्सलेसनमा पनि धेरै स्कोप छ यसले एकदम र प्रबीन विक्रम राणा एक मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो फ्रेन्च भाषाको ट्रान्सलेसनको लागि आधिकारिक व्यक्तित्व हुनुहुन्छ र यो भनिरहँदा मलाई एकदम खुसी र गर्व पनि लागिरहेको छ र धन्यवाद र हामीसँग कुरा हामी अलिकति म आई विल कम ब्याक टु भेरोनिकसँग अझै मेरो केही प्रश्नहरू छ सबभन्दा पहिला चाहिँ आलियस फन्सेजमा भोलि पर्सिदेखि नै निकै नै चाँडै नै भोलि पर्सिदेखि नै टुरिज्म वर्कसप भनेर जाँदैछ सो भेरोनिक कुड यु एक्सप्लेन अस यो वाट इज टुरिज्म वर्कसप इनफ्याक्ट र यो किन आलियस फन्सेजले किन अर्गनाइज गर्दैछ र कहिलेदेखि सुरु हुँदैछ
Donc c'est un workshop, c'est un atelier que nous allons organiser sur trois dimanches, le dimanche 17, 24 et 31 juillet, qui a pour but de donner les outils de base en français aux professionnels du tourisme. Il faut quand même rappeler qu'il y a plus de 30 000 touristes francophones qui viennent au Népal chaque année. र यो चाहिँ टुरिज्म वर्कसप भनेर चाहिँ हामीले के भन्दाखेरि यो तिन हप्ता अरे प्रत्येक हप्ता चाहिँ अब भोलिदेखि सुरु भएर अर्को तिन हप्तासम्म हुनेछ र यो चाहिँ हामीले टुरिस्ट गाइडहरू फ्रेन्डसँग काम गर्ने टुरिस्ट गाइडहरूलाई लक्षित गरेर आएका हौँ र एउटा कुरा के चाहिँ म मनन गर्नुपर्छ भन्दाखेरि हाम्रो नेपालमा 30,000 फ्रेन्च भाषीहरू पर्यटकहरू नेपालमा प्रत्येक वर्ष आउँछन् त्यसले गर्दा चाहिँ यो यसको उद्देश्य चाहिँ अब क्रस कल्चरल एस्पेक्टबाट गरेका छौँ होइन र यो एकदमै क्लियर मेसेजको लागि थ्याङ्क यू सो मच किनभने म पनि फ्रेन्च टिचर र टुरिज्ममा पनि काहीँ न काहीँ इन्भल्भ छु त्यसैले तपाईँ पनि टुरिज्ममा काहीँ न काहीँ इन्भल्भ हुनुहुन्छ तपाईँ कुनै होटलमा काम गर्नुहुन्छ अथवा फ्रेन्च साथीहरूसँग तपाईँको मतलब फ्रेन्च टुरिस्टहरूसँग तपाईँको भेटघाट हुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई दुई चारवटा शब्द मात्रै तपाईँले फ्रेन्चमा बोल्नु पनि भयो भने पनि दे विल बी ह्याप्पी सो तपाईँ यो वर्कसप तपाईँको लागि एकदमै धेरै उपयोगी हुनसक्छ र यो वर्कसपमा नाम लेखाउनको लागि चाहिँ के गर्नुपर्छ के स्किल फो फ्याक फुक पार्टिसिपे दसेत आतुलिए Il faut venir demain à 10h, c'est de 10h à midi à la réception de l'Alliance. Et voilà, et vous pouvez commencer dès demain. खास सजिलो छ भोलि बिहान 10 बजेदेखि हामीले हाम्रो पहिलो कार्यक्रम सुरु गर्ने हुँदाखेरि त्योभन्दा अगाडि आउनु पऱ्यो त्यो क्लासमा वर्कसपमा भर्ना हुनु पऱ्यो र आफ्नो लागि सुरु गर्नु पऱ्यो र यो भनेको अब तिनैवटामा गर्नुपर्छ भन्ने पनि छैन आफूलाई लागेको छ भने भोलिको गरेर अर्को हप्ता नगर्ने भन्ने पनि हुन्छ अथवा अर्को हप्ता आएर अर्को हप्ताको मात्र गर्छु भन्ने पनि हुन्छ भनेपछि वर्कसप एकदमै थिम वाइज छ अनि फ्लेक्जिबल पनि भयो प्रोग्राम अनुसार होइन यो पछि अलिकति कुराकानी गरौँ अघि नै भेरोनिक बेकियाले भेरोनिकले हामीलाई के भन्नुभएको थियो भने इक्जामहरूको कुरा गर्नुभएको थियो है थोरै इक्जामहरूको कुरा गर्नुभएको थियो फ्रेन्च भाषामा चाहिँ भनौँ न कस्तो कस्तो किसिमको यो भाषाको परीक्षाहरू कस्तो कस्तो किसिमको हुन्छ अनि त्यो परीक्षाहरूको महत्त्व कस्तो छ अलिकति भेरोनिक Véronique, vous avez tout à l'heure évoqué les examens internationaux à l'Alliance. Est-ce que vous pouvez dire un peu plus quel type d'examen que l'Alliance organise ? Bien sûr, donc nous organisons le DELF prime pour les enfants, le DALF et le TCF. Ce sont des examens qui permettent à n'importe quel étudiant de faire reconnaître leur niveau de français grâce à un diplôme qui est délivré par le ministère de l'éducation en France est valable pour la vie. Alors र अब यो एग्जाम भन्दाखेरि यसलाई चाहिँ हामीले DELF प्रिम हैन यङहरुको लागि र DALF र TCF भन्ने एग्जामहरु हामी आधिकारिक रूपमा गर्छौं त्यो एग्जाम भनेको चाहिँ यो फ्रान्सेली सरकारले नै सञ्चालन गर्ने हो र त्यस उहाँ उताबाट नै त्यसको चाहिँ प्रमाणपत्र डिप्लोमा दिने हो र यो चाहिँ फरक के छ भने इङ्ग्लिसको भन्दामा यो चाहिँ उसको आजीवन मान्यता हुन्छ एकचोटि तपाईँ जाँच पास गर्नु भइसकेपछि तपाईँले फेरि यो 2-3 वर्षको भ्यालिडेसन होइन इट्स फर यर लाइफ इट्स फर Et ce sont des examens qui sont reconnus, qui sont nécessaires et qui sont demandés pour n'importe quelle personne qui souhaiterait aller en France ou dans un pays francophone comme le Canada ou la Belgique. र अब यो चाहिँ कस्तो भने यो जाँचहरू जस्तो चाहिँ अब कुनै पनि फ्रान्सेली भाषाको मुलुकमा अथवा फ्रान्सेली भाषाको लागि काम गर्ने कुनै पनि ठाउँमा चाहिँ यो एक्जामहरूको चाहिँ प्रमाणपत्र माग्ने गरिन्छ अब यसको विभिन्न तहहरू हुन्छ तह अनुसार आफूले जाँच दिए हुन्छ होइन र यसको चाहिँ अब यो चाहिँ आधिकारिक जाँचहरू नै हो जुन चाहिँ खोजी गरिन्छ अब यसको सिधा सिधा मतलब के हो भने हामीले बुझ्नुपर्ने तपाईँलाई कुनै पनि फ्रेन्चको डिप्लोम अर्थात् प्रमाणपत्र तपाईँले फ्रेन्च भाषा पढ्नुभएको प्रमाणपत्र जसलाई हामी DELF र DALF भन्छौँ जसको लेभलहरू A1, A2, B1, B2 हुन्छ यसको एक अनि एक मात्र आधिकारिक संस्था जसले नेपालमा परीक्षा लिन्छ त्यो चाहिँ आलियस फसेज हो र आलियस फसेज नै हो अब अलिकति म प्रवीण सरतर्फ आएँ प्रवीण सर हामीसँग नेपाली क्लास पनि छ क्या र अहिले हामीले यो नेपाली क्लास पनि गर्ने गर्छौँ यो चाहिँ कसलाई टार्गेट गरेका छौँ भन्दाखेरि यो अहिले नेपालमा आएका विदेशीहरू जसले चाहिँ नेपाली पढ्ने र अलिकति कल्चर सम्बन्धी पनि ज्ञान होस् भनेर हामीले चाहिँ उहाँहरूको लागि यो कक्षा सञ्चालन गरिरहेका छौँ किन भन्दाखेरि
अब रेगुलरली क्लास पनि जान नभ्याउने होइन अब हप्तामा एक दुईचोटिलाई आउन भ्याउने मान्छेहरूलाई टार्गेट गरेर हामीले बेला बेलामा हामीले त्यो सेसनहरू सञ्चालन गरिरहेको छौँ. हाम्रो उद्देश्य भनेको एलियन्स भनेको नामै एलियन्स एलियन्स भनेको दुईतिरको अलायन्स होइन दुईतिरको हुन्छ कि हामीले जति पनि नेपाली संस्कृति र भाषाको पनि हामीले लाई विकासमा योगदान गर्न सक्छौँ है. सही. र यहाँनिर आलियस फ्रान्सेजले नेपाली फ्रेन्च भाषा मात्र सिकाउने होइन, फ्रेन्च भाषाको मात्र प्रचार गर्ने होइन, नेपाली कल्चर पनि काहीँ न काहीँ प्रचार गरिरहेछ, भाषा पनि सिकाइरहेछ. हामीले अब विभिन्न अब हामीले गर्ने कार्यहरूमा कल्चरमा अब हामीले नेपाली कलाकारहरूको प्रमोसनको लागि काम गर्ने गरेका छौँ होइन, त्यो त सर्वविदितै छ. जो कल्चरमा हुनुहुन्छ त्यो चाहिँ देखि नै रहनु भएको छ. एकदमै इन्ट्रेस्टिङ रह्यो आजको यो कुराकानी. थ्याङ्क यू सो मच भेरोनिक फर कमिङ हियर. अनि प्रवीण धन्यवाद. धन्यवाद भेरोनिकलाई अनि प्रवीण सरलाई पनि एकदम धेरै धेरै धन्यवाद. मर्सी बुकु. धन्यवाद शशी. अब हेर्नुहोस् साथीहरू, भर्खरै मात्र तपाईँले रेडियो ट्युन गर्नुभयो भने धेरै ढिला भयो, तपाईँले छुटाउनु भयो त्यो कार्यक्रम, जुन कार्यक्रमको जुन कार्यक्रम हरेक शनिबार 6:30-7 आउने गर्छ. 3 मिनट मात्रै बाँकी छ. हाम्रो कार्यक्रमको नाम बोर्जु नेपाल. यदि बोर्जु नेपाल के हो भनेर जान्न चाहनुहुन्छ भने अर्को पटक हामीलाई सुन्नुहोस्, अर्को हप्ता शनिबार 6:30-7 इमेज एफएम 979 आलियस पञ्चेतको बारेमा कुनै पनि इन्क्वायरी भए हाम्रो टेलिफोन नम्बर 9802022755 9802022022755 फोन गर्न सक्नुहुन्छ. हाम्रो वेबसाइट www.aliasfrancais.com.org.np aliasfrancais.org.np. एकदमै रमाइलो कुराकानी भयो. अर्को हप्ता तपाईँहरूको लागि गिफ्ट पनि छ, अर्को हप्ता हामीलाई सुन्न नबिर्सिनु होला. आजको लागि कार्यक्रम यहीँ सकिन्छ. जाँदा जाँदै अर्को एउटा फ्रेन्च गीत तपाईँ सबैको लागि. तपाईँको यो सन्ध्या यो साँझ एकदमै रमाइलोसँग बितोस्, तपाईँको हप्ता एकदमै राम्रोसँग बितोस्. नमस्ते, शुभ सन्ध्या. Ton invitation, j'ai dû gourer dans l'heure, j'ai dû me planter dans la saison. Si j'ai confondu avec celle qui sourit pas, mais celle qui est belle, bien entendu. Et qui dit belle dit pour moi, tu sais, j'ai pas toute ma raison. Si j'ai toujours raison, tu sais, je suis pas un mec sympa. Et je merde tout ça, tu sais, j'ai pas confiance en moi, tu sais, j'ai pas d'espérance. Et je merde tout ça, tout ça. Si tu veux, on parle de toi. Si tu veux, on parle de moi. Parlons de ta future vengeance que t'auras toi sur moi, disons entrecoupé de silence. Qu'on est bien seul pour une fois, qu'on est bien parti pour une danse. S'ira pas plus loin, tu vois, j'ai accepté par erreur ton invitation. J'ai dû me gourer dans l'heure, j'ai dû me planter dans la saison.